बेरी पुल मा आइराखेका छौं। यो बेरी पुल सबै पुल जायरकोटको सबै पुल भरि मध्ये लामो पुल लाग्यो मलाई। तर यसो कति मिनेट लाग्दो रहेछ हामी यो बेरी पुलबाट हेरौँ है। यता मगरहरू पनि भइराखेका छन्। उता मेरा छोराको यो यसो तस्बिर पनि देखाइराखेको छु र यसै गरी हामी वन जंगल हरियाली छ। यता सुन्दर बस्ती देखिन्छ, रमाइलो ठाउँ देखिन्छ, गाउँ देखिन्छ। यसो यता हेर्दा भेरी नदी टल्कलाउँदो भेरी नदी बगिराखेको छ। हामी नदीको हेरिरहेको छु। सरकारले पनि आएर उकालो लागिराख्नु भएको छ। उहाँ भेरी नदीको पुल तरेर आफ्नो गन्तव्य स्थलतिर लाग्नु भएको छ।